साँच्चै प्रभुलाई धन्यवाद भएको होस्। अर्को अघिल्लो हप्ता पनि म थिइनँ, अनि यो हप्ता पनि म चाहिँ अलि चाँडो जानुपर्ने भएको कारणले गर्दा वचनलाई अलिक अगाडि गरेको जे होस्। प्रभुलाई धन्यवाद, प्रभुले सबै कुरा बुझ्नुहुन्छ होइन, मानिसको हृदय बुझ्नुहुन्छ, मानिसको विचार बुझ्नुहुन्छ, मानिसको सोचाइ बुझ्नुहुन्छ। परमेश्वर असल हुनुहुन्छ, त्यस कारणले हामी एउटा खण्डलाई हेर्नेछौँ, मत्ती नौ अध्यायको 36 पद, हामी त्यसलाई अलिकति विचार गर्नेछौँ। तर भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, याद गर्नुहोस् 9 अध्यायको 36 पद, भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडा झैँ क्लान्त भएका र तितरबितर पारिएका थिए। महत्त्वपूर्ण कुरा चाहिँ हामीले याद गर्नुहोस्, मैले तपाईँलाई भने यसुले किन दयाले भरिनुभयो, हामीले हेर्ने हो भने त्यहाँ के देख्छौँ भने उनीहरू गोठाला नभएका भेडाहरू जस्तै थिए। याद गर्नुहोस्, प्रभु येशूले यस संसारमा आउनुको महत्त्वपूर्ण उद्देश्य पनि यही थियो। प्रियहरू, येशू ख्रीष्ट संसारमा किन आउनुभयो? हामीले धेरै मान्छेले धेरै तर्क गर्लान्, हामीले मत्ती 16 अध्यायमा हेऱ्यो भनेदेखि त्यहाँ बेग्लै किसिमका कुरा छ। मलाई को भन्छन् भनेर येशूले सोध्नु भएको छ, मानिसहरूले मलाई को भन्छन्, कसैले एलिया भन्छन्, कसैले यसैया भन्छन्, कसैले अगमवक्ताहरूमध्ये कोही हो भन्छन्। अनि त्यहाँ चाहिँ येशूले पत्रोसलाई सोध्नु भएको छ, तिमी के भन्छौ, को भन्छौ, म को हुँ, तिमी के भन्छौ, म को हुँ। अनि येशूले पत्रोसले जवाफ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, मतलब उद्धारकर्ता हुनुहुन्छ, मतलब पाप क्षमा गर्ने हुनुहुन्छ, तपाईँ मानिसलाई मुक्ति दिने हुनुहुन्छ, किन येशू ख्रिस्ट दयाले भरिनुभयो? मैले तपाईँलाई भन्न खोजेको कुरा याद गरौँ, हाम्रो प्रभुको हृदय याद गरौँ, प्रभुको कुरालाई विचार गरौँ कि उहाँ दयाले भरिनुभयो भिडहरूलाई देखेर। तपाईँ र म कहिले काहीँ, हामी एकचोटि यो चर्च भवन हामी बनाउँदै थियौँ, तपाईँलाई मैले बताउन खोजेको कुरा ध्यान दिनुहोस्, एकचोटि यहाँ एउटा प्लेन क्र्यास भएको थियो हाम्रोभन्दा अलिकति अगाडि, त्यहाँ एउटा छाप्रो भन्ने ठाउँमा उड्ने बित्तिकै प्लेन चाहिँ त्यो झऱ्यो र त्यहाँ 19 जना मानिसहरूको मृत्यु भयो। अनि मेरो श्रीमतीले मलाई भनिन् कि ल हामी पनि हेर्न जाउँ न, त्यहाँ त्यस्तो भइसक्यो हाम्रो घरनिर भनेर, अनि हामी पनि हेर्न गयौँ त्यहाँ। अनि मेरो श्रीमतीले चाहिँ त्यो देखेर चाहिँ भिडहरू र त्यहाँ मानिसहरूलाई त्यो किसिमको कुरा देखेर चाहिँ एकदमै 19 जना मान्छेहरू यस्तो प्रकारले मृत्यु भयो भनेर एकदमै त्यो कुराहरू गरिन् उनले। अनि मैले विचार गरेँ, मैले चाहिँ के भने भने मलाई एउटै कुराको दुःख लागेको छ, यदि त्यहाँ अविश्वासी मानिस छन् भने चाहिँ अब उनीहरूलाई हामीले देख्न पाउँदैनौँ, अब हामी भेट्न सक्दैनौँ उहाँलाई। याद गर्नुहोस्, कुनै पनि येशू ख्रीष्टलाई विश्वास नगर्ने मानिस त्यो प्लेनभित्र भएर मरेको छ भने अब उसले हामी भेट्न सक्दैनौँ। त्यो चाहिँ हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा, त्यो चाहिँ हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा। येशूले यही कुरा आफ्नो चेलाहरूलाई भन्न चाहनुभएको थियो, के भन्न चाहनुभएको थियो भन्दा उहाँ दयाले भरिनुभयो भिडहरूलाई देखेर, गोठाला नभएका भेडाहरू जस्तन, आफूलाई जे मन लाग्छ, गोठाला नभएको भेडाले के गर्छ, जे मन लाग्छ त्यही गर्छ, जहाँ मन लाग्छ त्यही जान्छ, आफ्नै विचार, आफ्नै सोचाइ, आफ्नै तर्क, आफ्नै कुराहरू गर्छ येशु ख्रीष्टले। त्यस कारणले यो कुरा देखेर उहाँ जहिले पनि दयाले भरिनुहुन्थ्यो। मैले आज तपाईँहरूलाई भन्न खोजेको कुरालाई एउटा ध्यान दिउँ, येशुको स्वभाव, येशुको चरित्र, येशु किन आउनुभएको थियो, येशुको आगमनले हाम्रो जीवनमा के परिवर्तन गरेको छ। याद गर्छु, उहाँले पनि हामी प्रति पनि उहाँले दया गर्नुभएको थियो। रोमी 5:8 हेर्नुहुन्छ भने हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नु, हामी असल भएर होइन, हामी राम्रो भएर होइन, हामीले असल किसिमका कुरा गरेको कुराले होइन, हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नु भएको प्रियहरू। त्यस कारणले गर्दा उहाँको दयाले भरिनु भयो। याद गर्नुहोस्, हामीले येशूको आगमनलाई हेर्ने भने उहाँले दयाले भरिनु भएको कुरालाई बुझ्दा, उहाँको आगमनलाई हामीले हेर्ने हो भने येशूको आगमन किन भएको थियो, येशू किन आउनुभएको थियो, योहन्ना 3:16 के भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सबै मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ प्रियहरू, सारा संसारका भएका सबै मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, सब मानिसहरूलाई, सब जातिहरूलाई, सबै किसिमका मानिसहरूलाई, बुद्धिमानलाई, निर्बुद्धिलाई, असललाई, सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
तपाईं र मलाई पनि परमेश्वरले प्रेम गर्नुभएको छ। यदि परमेश्वरले प्रेम नगरेको भए हामी यो ठाउँमा हुन सक्दैनथ्यौँ प्रियहरू। यदि परमेश्वरले हामीलाई प्रेम नगर्नु भएको भए आज हामी यहाँ उपस्थित हुन सक्दैनथ्यौँ। के कारणले हामी यहाँ उपस्थित छौँ? परमेश्वरको प्रेमको कारणले, येशु ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामको कारणले आज हाम्रो पाप क्षमा भएको छ। आज हामीलाई उहाँले उहाँको सन्तान र उहाँको छोराछोरी बनाउनु भएको छ। कसको कारणले? मेरो कारणले होइन। त्यस कारणले उहाँको प्रेमलाई बुझ्नको लागि, उहाँ दयालु परमेश्वर हुनुहुन्छ। एफिसी 2:4 हेर्ने भने उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ कृपा गर्न चाहनुहुन्छ, मानिसहरूलाई बचाउन चाहनुहुन्छ, मानिसहरूलाई सहायता गर्न चाहनुहुन्छ, मानिसहरूलाई आशिष दिन चाहनुहुन्छ, मानिसहरूलाई परमेश्वरको राज्यमा डोराउन चाहनुहुन्छ। महत्त्वपूर्ण कुरा मैले तपाईँलाई बताउन खोजेँ, संसारलाई प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। हामी परमेश्वरको प्रेमलाई हेर्ने हो भने तपाईँले विचार गर्नुहोस्, परमेश्वरको प्रेमलाई तपाईँले विचार गर्नुहोस्, हेर्नुहोस्, सोच्नुहोस्, किन येशु ख्रीष्ट दयाले भरिनु भएछ, किन येशु ख्रीष्टले परमेश्वरको प्रेमलाई याद गर्नु, जसलाई अगापे प्रेम पनि भन्न सकिन्छ। के हो अगापे प्रेम भनेको? आफूलाई रित्याएर अरूलाई भर्ने किसिमको, यहाँ तपाईँलाई म बताउँछु। त्यसै कारणले 2 Corinthians 5:14 हामीले यो कन्फ्रेन्स गएको कन्फ्रेन्समा धेरै कुराहरू, यो पदबाट धेरै कुराहरू हामीले सिकेका थियौँ। जब म परमेश्वरको प्रेमलाई बुझ्छु, जब म परमेश्वरको प्रेमलाई म महसुस गर्छु, जब म परमेश्वरको प्रेमले भरिन्छु, जब म परमेश्वरको प्रेमलाई अझै बढी गहिरो रूपमा चिन्न चाहन्छु, परमेश्वर प्रेम हुनुहुन्छ, त्यस कारणले म परमेश्वरको प्रेमलाई बुझ्छु, परमेश्वरको प्रेमले हामीलाई बाध्य गराउँछ। 2 Corinthians 5:14 परमेश्वरको प्रेमले हामीलाई बाध्य गराउँछ, र त्यस कारणले येशु ख्रीष्ट त्यही प्रेम लिएर यस संसारमा आउनुभएको छ प्रियहरू। त्यस कारणले उहाँले भिडलाई देख्नुहुन्थ्यो, दयाले भरिनुहुन्थ्यो, उहाँले भिडलाई देख्नुहुन्थ्यो, उहाँले टिठ्याउन चाहनुहुन्थ्यो, उहाँले भिडलाई देख्नुहुन्थ्यो, परमेश्वरको राज्यको बारेमा बताउन चाहनुहुन्थ्यो। मैले त्यो प्लेनको क्रास गर्ने कुरा गरेँ नि, याद गर्नुहोस्, त्यहाँ मानिसहरू मर्दाखेरि याद गर्नुहोस्, हामीले अब के पनि गर्न सक्दैनौँ ती मानिसहरूलाई, हामीले बिचरा 19 मान्छे मरेछन् भन्न हामी सक्दैनौँ, भन्न मात्रै सक्छौँ, अरू के पनि गर्न सक्दैनौँ। उनीहरूको अन्तिम अन्ततोको त कहाँ हो, कहाँ जान्छन् उनीहरू? याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। त्यसो कारणले गर्दा क्रिस्चियन जीवन, आज उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ, ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, परमेश्वरले हामी पापी छँदै प्रेम गर्नुभयो, हामीलाई बचाउनु भयो, छुटकारा दिनुभयो, परमेश्वरको महिमाको लागि चलाउनु भएको छ, हाम्रो लागि गर्नुभएका कुरा हेर्ने जान। म त बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला धन्यवाद परमेश्वर, आजको दिन तपाईँले मलाई दिनुभयो, मेरो लागि अरू कोही पनि कुरा छैन, आज दिन दिनुभयो, आज यो दिन नदिनु भएको भए याद गर्नुहोस् म तपाईँसँग हुन्थे। हामी विश्वासी त भरोसा छ नि, होइन? आज हामीलाई यो दिन दिनुभयो भने हामी कहाँ हुन्छौँ? तपाईँसँग हुन्छौँ, परमेश्वरसँग हुन्छौँ, हामीलाई घाटाको कुरा छैन। फिलिपी 1:21 पावलले त्यही भन्छ, मेरो लागि मर्नु लाभ हो भने जिउनु ख्रिस्ट हो। के हो त्यो भनेको? उसले लाभ भनेको के हो? म आज पृथ्वीमा यो शरीर छोडेँ भने म स्वर्गमा जान्छु, म तपाईँसँग रहन्छु, र म यहाँ रहन्छु भने म ख्रिस्ट प्रचार गर्छु, प्रेम प्रचार गर्छु, परमेश्वरको प्रेमको बारेमा मानिसहरूलाई बताउँछु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले हामीलाई ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ प्रियहरू। म तपाईँलाई भन्न खोजेको कुरा, एउटा कुरा याद गरौँ, मैले धेरैचोटि पनि भनेको छ, हामीले ठुलो धेरै किसिमका कुराहरू, मतलब मैले धेरै मानिसहरूलाई सुसमाचार प्रचार गर्ने कुरा, प्रेम बताउने कुरा, उहाँ त भिडलाई देख्नुहुन्थ्यो, दयाले भर्नुहुन्थ्यो, र उहाँले परमेश्वरको प्रेम प्रचार गर्नुहुन्थ्यो। तपाईँले एउटा मानिसलाई मात्रै प्रेम प्रचार गर्न सक्नुभयो भने तपाईँको जीवनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दा हामीलाई येशु ख्रीष्टको प्रेमले बाध्य गराउँछ। हामी कुनै पनि अर्गनाइजेसन, कुनै पनि सङ्गठन, कुनै पनि डिनोमिनेसनको काम गरिरहेका छैनौँ, हामीले हाम्रो प्रभु येशूको काम गरिरहेका छौँ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, ख्रीष्टको प्रेमले हाम्रो हृदयमा चिया चिया पार्छ, ख्रीष्टको प्रेमले हामी विवश हुन्छौँ, ख्रीष्टको प्रेमले हामी मानिसहरूलाई प्रचार गर्छौँ, त्यस कारणले हामी चर्च आउँछौँ। याद गर्नुहोस्, तपाईँ र मेरो लागि येशू ख्रीष्टले के गर्नुभयो, सम्झना गर्नुहोस्, विचार गर्नुहोस्। हामीले जिजस फ्लेमको लागि एउटा स्ट्राटेजीलाई, एउटा तरिकालाई परिवर्तन गर्ने विचार गर्यौँ। परिवर्तन भनेको के हो भन्दाखेरि,
हामीले धेरै मान्छे हामी तपाईँका आउँछौँ, जिजस प्रेम देखाउँछौँ भन्दाखेरि के सोच्दा रहेछन् भने ख्रिस्टको प्रेम त्यहाँ देख्नु हुँदो रहेछ मानिसहरूले। अनि ठिक छ, यसपालि फुर्सद छैन, अर्को पालि फुर्सद छैन, अर्को पालि भन्नु उहाँको फुर्सद हो यहाँको फुर्सद, यो मिल्दै मिलेन। अनि त्यस कारणले हामीले के भन्यौँ भने अब तपाईँले पनि त्यसमा सहभागी हुनुपर्छ। तपाईँले हामी बस भाडा तिरेर आउँछौँ, हामी बस्ने खाने बन्दोबस्त व्यवस्था चाहिँ तपाईँले गर्नुपर्छ भन्दाखेरि सायद केही काम गर्छ जस्तो छ। मैले भन्नु खोजेँ ख्रिस्टको प्रेमको बारेमा जब हामी बुझ्दछौँ, ख्रिस्टको प्रेमको बारेमा बुझ्छौँ, हामी परमेश्वरको महिमाको लागि जान्छौँ। हाम्रो बिचमा यो एउटा अगौटे फल भनौँ जे भनौँ आएको छ, यहाँ याद गर्नुहोस्। मैले तपाईँलाई यो भन्नु खोजेको कुरा ख्रिस्टको प्रेमले याद गर्नु, यो परमेश्वरलाई म दिन चाहन्छु। अनि मैले भने कि हामी काठमाडौँतिर यो कुखुरा बोकेर आउने चलन कमै छ, कसैले पनि लिएर आउनुहुन्न होइन। अनि मैले अनन्तले मलाई फोन गर्नुभएको थियो के गर म कुखुरा ल्याउँ, ल्याउनुहोस्। मैले किन भने भने कुखुरा जब ल्याउनुहुन्छ मानिसले हामीले त्यो जे पनि गर्न सक्छौँ, त्यसलाई पैसा बनाएर ल्याउनुपर्छ भन्ने केही पनि छैन। त्यस कारणले परमेश्वरको महिमाको कामको लागि सुसमाचार प्रचारको क्षेत्रमा तपाईँले गर्ने जिम्मेवारी यसले पनि भर्थेक गर्छ प्रियहरू, यसले पनि सहायता गर्छ त्यसको लागि, यसले पनि तपाईँको कुरालाई अगुवाई गर्छ। अनि त्यसपछि हामीले देख्छौँ होइन, वा म पनि मेरो घरमा गाई छ गाई ल्याउँछु भनेर ल्याउनु होला, जे ल्याउनुहोस्, जे ल्याउनुहोस्, गोरु ल्याउनुहोस् या जेसुकै ल्याउनुहोस्, भैँसी ल्याउनुहोस्, केही छैन, यहाँ भैँसी बाँध्ने ठाउँ छैन, यो भएर बोकेर ल्याउन सकिन्छ। तर हामीलाई ख्रिस्टको प्रेमले परमेश्वरको महिमा गर्ने कुरामा बाध्य गराउँछ प्रियहरू। त्यस कारणले मैले तपाईँलाई भने यो पहिलो योना 3:16 के भन्छ भने येशूले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो, येशूले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। पहिलो योना 3:16 याद गर्नुहोस्, यसलाई ध्यान दिनुहोस्। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ। हामी कसरी थाहा पाउँछौँ? यसैबाट थाहा पाउँछौँ, उहाँले आफ्नो ज्यान हाम्रो प्राण हाम्रो लागि दिनुभयो। परमेश्वरको प्रेम थाहा पाउँछौँ, हामीले भाइहरूको निम्ति प्राण अर्पण गर्नुपर्छ। त्यस कारणले याद गर्नुहोस् बाइबलले त्यही भन्छ। अझ प्रभु येशूले के भन्नुभएको छ योना 10:10 अरू पनि मेरा भेडाहरू छन् तिनीहरूलाई यहाँ ल्याउनु परेको छ। उहाँले संसारलाई प्रेम गर्नुहुन्थ्यो प्रिय, संसारदेखि दयाले भरिनुहुन्थ्यो, संसारलाई टिठ्याउन चाहनुहुन्थ्यो, संसारका सबै मानिसहरूको लागि येशू ख्रीष्ट क्रुसमा मर्नु भएको। त्यस कारणले त्यो प्रेम मानिसहरूले बुझुन्, त्यो प्रेम मानिसहरूले जानुन्, त्यो प्रेम मानिसहरूले चाखुन्। वाह प्रभु, एकछिन तपाईँ प्रभुसँग भन्नुहुन्छ तपाईँको प्रेमको महानता, तपाईँको प्रेमको त्यो कुरालाई म हेर्दैछु। एकजना क्रिस्चियनले मलाई भन्नुभयो, भनौँ न म क्रिस्चियन भएँ त्यसपछि म छोडेँ भन्नुभयो। अनि मैले भने तपाईँले छोडेर छोडिँदैन, येशू ख्रीष्टले तपाईँलाई छोड्नुहुन्न, तपाईँलाई प्रेम गरिरहनुहुन्छ, तपाईँ भाग्नुहुन्छ, तपाईँको पछि पछि परमेश्वर जानुहुन्छ किनभने तपाईँलाई प्रेम गर्नुहुन्छ। येशूले येशूको चिन्ताको विषय के थियो, के विषयमा येशूले चिन्ता गर्नुहुन्थ्यो, के विषयमा येशूले विचार गर्नुहुन्थ्यो, येशूको विचार याद गर्नुहोस्। तपाईँले हेर्न जानु योन्ना, योन्नाको म अलिकति तपाईँलाई बताउँछु अनि त्यसपछि तपाईँलाई गर्छु। येशूको चिन्ता योन्नाको सुसमाचारमा हेर्ने भने तपाईँले देख्नुहुन्छ 1:1 त्यहाँ उहाँले पानीलाई दाखमध्ये बनाउनु भएको थियो, तर उहाँको त्यसको उद्देश्य के थियो? त्यसको उद्देश्य अनन्त जीवन थियो प्रिय। पानीलाई तताएर कहिले पनि बाक्लो हुँदैन, जति तताउनु त्यो बाफ बनेर उडेर जान्छ, त्यो धेरै बाक्लो हुँदैन, तर काम नलाग्ने चिजबाट उहाँले काम लाग्ने वस्तु बनाउन सक्नुहुनेछ। पापी मानिसको पाप क्षमा गरेर अनन्त जीवन दिन सामर्थ्य छ भन्ने उहाँले देखाउनु भएको। पापी मान्छे आफैले केही पनि गर्न सक्दैन, येशू ख्रीष्टले पापीलाई क्षमा गरेर अनन्त जीवन दिने सामर्थ्य येशू ख्रीष्टमा छ भनेर देखाउनु भएको। योना 2:2 तपाईँले देख्नुहुन्छ, योना 3:3 निकोदमेश भन्ने मानिसको लागि नयाँ जन्मको कुरा बताउनु भएको थियो। दोस्रो गरी नजन्मिकन, नयाँ गरी नजन्मिकन ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन। कुनै पनि मान्छे नयाँ गरी परिवर्तित नभएर परमेश्वरको राज्यमा जान सक्दैन। 4:1 सामरी स्त्रीको बारेमा प्रभुले कुरा गर्नुभएको थियो, सामरी स्त्रीको पापलाई देखाइदिनु भयो येशू ख्रीष्टले। तिम्रो 5 लोग्ने भइसक्यो, अहिले जोसँग बस्थ्यो त्यो तिम्रो लोग्ने होइन। उसले के भने, हो
मेरो कुरा प्रभुलाई थाहा भयो, म पापी रहेछु, तुरुन्तै घुँडा टेकी प्रभुलाई भने म तपाईँलाई विश्वास गर्न चाहन्छु। यसुले गाग्रो छोडेर सारा मानिसलाई गएर यसु ख्रिस्टको बारेमा बताए। याद गर्नुहोस्, परमेश्वरको प्रेमको कारणले, परिवर्तनको कारणले मुक्तिको कुराहरू त्यहाँ थियो। पाँच अध्यायमा 38 वर्षदेखि रहेको जलकुण्डको एउटा पक्षघातीलाई उसलाई निको पार्नको लागि यसु ख्रिस्टले गर्नुभएको प्रेमको कारण देख्नुहुन्छ। तिमी निको हुन चाहन्छौ? निको होइन, तिमीले त्यो सबभन्दा ठुलो अनन्त जीवनको आवश्यकता छ तिमीलाई। हो प्रभु, म त्यही चाहन्छु। प्रभुले निको पार्नुभयो। त्यस कारणले 8 अध्यायमा हेर्नुहुन्छ भने व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई यसु ख्रिस्टले के भन्नु, म चाहिँ कसैले पाप नगर्नेले ढुङ्गाले हान्छु, म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ, फेरि जाऊ पाप नगर। म ढुङ्गाले हान्न सक्छु तर म हान्दिनँ, म दया देखाउन आएको, म उद्धार दिन आउने, म मुक्ति दिन आएको, फेरि पाप नगर। 9 अध्यायमा हेर्नु भने जन्मैको अन्धालाई यसु ख्रिस्टले निको पार्नु भएको कुराले के देखाउँछ? अनन्त जीवनको कुरा देखाउँछ। उसको शारीरिक आँखाहरू, उसको भित्री आँखा पनि खोलेको थियो। त्यस कारणले अनन्त जीवनसँग सम्बन्धित कुराहरू थियो, अनन्ततासँग सम्बन्धित कुरा थियो। उहाँले दयाले भरिनुको कारण मानिसहरू नर्क गइरहेका छन्, मानिसहरू नष्ट भइरहेका छन्, मानिसहरू आफ्नो पापमा मरे भने तिनीहरू नर्क जान्छन् र तिनीहरूले परमेश्वरको राज्यमा कहिले पनि ल्याउन सकिँदैन। यहाँ बाइबलमा अलिकति बताएको कुरालाई याद गरौँ। यहाँ येशूले योन्ना 5:29 भन्नुभयो, अनि भलो गर्नेहरू जीवनको बौरी उठाएको निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाएको निम्ति निस्कि आउनेछन्। मतलब म तिमीहरूलाई न्याय गर्नेछु, अनि न्यायमा चाहिँ मानिसहरूले जो पापैमा मरे भने उनीहरू नर्क जानेछन्, अनि उनीहरूको लागि दोस्रो कुनै पनि कुरा हुने छैन। अब कसैले दुःख गरेर, फिक्री गरेर, चिन्ता गरेर एकजना मानिसलाई पनि बचाउन सक्ने छैन। त्यस कारणले गर्दा त्यो कुरालाई विचार, उहाँले दयाले भरिनुको कारण त्यो थियो। चान्स छैन अब ऊ नष्ट भयो भने, यदि उसले विश्वास नगरिकन मर्यो भने उसलाई बौरी उठाइनेछ, तर दण्डको लागि, सधैँभरि दण्डको लागि। यो महत्त्वपूर्ण कुरा, यसलाई याद गर्नु। हामी त्यो सेतो सिंहासनमा यसले चाहिँ विश्वासीहरूलाई केही पनि गर्न सक्दैन। सेतो सिंहासनको न्यायको विषयमा हेर्ने हुन्छ भने हाम्रो आफ्नो लागि फिक्री अहिले गर्ने हो। हामीले त्यो मानिसहरूलाई सेतो सिंहासनको न्यायमा पर्न नपरोस् भनेर अहिले सुसमाचार प्रचार गर्ने हो। यसले दयाले भरिनु भन्थे मानिसहरू सेतो सिंहासनको न्यायमा नजाउन्। सेतो सिंहासन विश्वासीहरूको लागि होइन प्रियहरू, विश्वास नगर्ने मानिसहरूको लागि सेतो सिंहासनको न्याय। विश्वास नगर्ने मानिसहरूको लागि त्यहाँ मानिसहरूलाई दण्ड दिइन्छ। कहिले पनि त्यहाँ कुनै पनि चान्स, अब म फेरि गर्दिनँ भन्ने मौका पाइँदैन प्रियहरू। अब म गर्दिनँ प्रभु, मैले जे गरेँ ओहो मैले जाने, होइन त्यो मौका छैन त्यहाँ। त्यसले गर्दा यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले यहाँ प्रकाश हेर्नुहोस् है। तर विश्वास नगर्नेहरूको लागि भने यहाँ प्रकाश 20 अध्यायमा तपाईँले हेर्नु भने 10-15 विश्वास नगर्नेहरूको लागि यहाँ देख्न सक्नुहुन्छ। त्यस कारणले उहाँले दयाले भरिनु, त्यो अवस्था नआउन दिनको लागि यसु ख्रिस्ट दयाले भरिनु भएको कुरा 20:10 म पढ्दैछु, सुन्नुहोस्। अनि तिनीहरूलाई धोका दिने शैतान आगो र गन्धकको झिलभित्र फ्याँकियो, जहाँ त्यो पशु र त्यो झुटो भविष्यवक्ता पनि छ, अनि दिन रात सदा सर्वदा तिनीहरू पीडाले तडपडाइरहनेछन् अनि मैले एउटा ठुलो सेतो सिंहासन त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे, अनि तिनीहरूको निम्ति कहीँ ठाउँ पाएन। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिएको देखेँ, अनि पुस्तक खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो, अनि ती पुस्तकमा लेखिएका कुराहरूबाट मरेकाको न्याय तिनीहरूको काम अनुसार गरियो, अनि समुद्रले त्यसभित्र भएका मरेका दिइहाल्यो, अनि मृत्युले नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरू काम अनुसार तिनीहरू हरेकको न्याय गरियो, अनि मृत्यु र नरक आयोको झिलभित्र फ्याँकियो, यो दोस्रो मृत्यु हो, अनि जसको नाउँ जीवनको पुस्तकमा लेखिएको पाएन त्यो आयोको झिलभित्र फ्याँकियो। त्यस कारणले यसु दयाले भरिनुहुन्थ्यो प्रियहरू, त्यस कारणले यसु दयाले भरिनुहुन्थ्यो। तिनीहरूको लागि अर्को मौका छैन, तिनीहरू सदा सर्वदाको लागि आगोको झिलमा फ्याँकिनेछन्, सदा सर्वदाको लागि नष्ट हुनेछन्। त्यस कारणले मानिसहरूले मुक्ति नपाएको खण्डमा, मानिसहरूले यसु जसको नाउँ जीवनको पुस्तकमा लेखिएको छैन
ती मानिस कसको नाउँ जीवनको पुस्तकमा लेखिन्छ? जसले येशूलाई प्रभु म पापी हुँ, मेरो पापको लागि तपाईँ मर्नु भएको कुरालाई म विश्वास गर्छु, मेरो पापको ज्याला तपाईँले क्रोसमा तिर्नु भएको लागि म विश्वास गर्छु र मलाई लिनुहोस् बास, यही भन्ने मानिसको नाउँ जीवनको पुस्तकमा लेखेको छु। यही कुरा मानिसहरूले गरेनन् र गोठाला बिना भेडा जस्तो भएर बराली रहे। मानिसहरू आफ्नै काम गर्न लागे, आफ्नै कामले फुर्सद भएन मानिसहरूलाई। त्यहाँ धनी मानिस र लाजरसको कथा लुका 16 अध्यायमा तपाईँले सुन्नुभएको होला। ऊ धनी भएर नरक गएको होइन प्रियहरू, अनि लाजरस गरिब भएर स्वर्ग गएको होइन। धनी मानिसले आफू भएको धन सम्पत्तिको कारणले बेफुर्सदी भयो, उसले येशू ख्रीष्टलाई खोल्ने मौका पाएन र ऊ आफ्नो पापैमा मर्यो, त्यसकारणले ऊ नरक गएको। अनि लाजरस धनी भएको के अरे गरिब भएको कारणले नरक गएको होइन, उसले येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्यो। त्यस कारणले मैले तपाईँलाई बताउन खोजेको कुरालाई तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ याद गर्नु, मानिसहरू नष्ट भइरहेका छन्, मानिसहरू आयोको झ्यालतिर परिरहेका छन्, त्यस कारण तिनीहरूलाई बचाउने जिम्मेवारी हाम्रो हो। अझ म त भन्छु आफ्नो आफन्तहरूलाई, कहिलेकाहीँ मलाई धेरै दुःख लाग्छ, मलाई यो पृथ्वीमा भनौँ न एउटा जन्म दिने आमाले विश्वास गर्नुभएको छैन अनि मलाई दुःख लाग्छ, मैले भोलि गएर आमालाई म भेट्न सक्दिनँ, त्यो दुःख लाग्दो कुरा हो। अहिले हो गर्ने मौका, अहिले हो यो समय हो। त्यस कारणले आफ्नो आफन्तहरूलाई येशूले दयाले भरिनुको कुरा बताउनु आवश्यक छ। हाम्रो आफन्तहरूलाई येशू ख्रीष्टले मुक्ति दान दिनको लागि क्रुसमा काम सिद्धाइसक्नुभयो र प्रचार गर्नु आवश्यक। त्यसलाई तपाईँले केही पनि गर्नु पर्दैन, मात्रै विश्वास गर्नुहोस् भनेर याद गर्नुहोस्। यहाँ अर्को खण्डले पनि तपाईँलाई म बताउँछु, प्रकाश 21:4 चाहिँ के भन्छ भने तपाईँले यसलाई हेर्नुहोस्, अनि विश्वासीहरूलाई चाहिँ परमेश्वरले उनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुन्छ अरे। अब आँसु पनि आउँदैन अरे क्या विश्वासीहरू स्वर्गमा गएपछि। तपाईँले अब मेरो विचारले स्वर्गमा फिक्री गर्ने कुरा नै हुँदैन। अहिले मलाई दुःख लाग्दो कुरा आमा त्यहाँ जानुहुन्छ भनेर मात्रै हो। मैले स्वर्ग गएर मेरो आमा नरक जानु भनेर रुनु पर्दैन, किनभने आँसु नै हुँदैन भने छ त्यहाँ। त्यस कारण रुने समय अहिले हो प्रियहरू, चिन्ता गर्ने समय अहिले हो, दयाले भरिने समय अहिले हो, कन्फ्युज हुनुहुन्छ भने कन्फ्युजलाई पुरा गर्ने समय अहिले हो, तपाईँ भ्रममा हुनुहुन्छ भने भ्रमलाई फ्याँक्ने समय अहिले हो, येशू ख्रीष्टलाई विश्वास गर्ने समय अहिले हो। उहाँले हाम्रो पापको ज्याला क्रुसमा तिर्नुभयो, हाम्रो सट्टामा उहाँ मर्नुभयो, हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ, हामीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ। त्यस कारण त्यतिखेर आँसु हुँदैन, उहाँले हाम्रो आँसु पूर्ण रूपमा पोसिदिनुहुन्छ। त्यहाँ दुःख हुँदैन, बिमार हुँदैन, घाउ हुँदैन, चिन्ता हुँदैन, डर हुँदैन, त्रास हुँदैन, त्यहाँ परमेश्वरको महिमा गर्ने कुरा मात्रै हुन्छ। यो महत्त्वपूर्ण कुरा, त्यस कारणले मैले तर जहिले पनि हामी स्वर्गमा अनन्तताको विषयमा विचार गर्नुपर्ने कुरा हुन्छ। त्यस कारणले एउटा मानिसलाई येशू ख्रीष्टले देखेर उहाँ किन दयाले भरिनुहुन्थ्यो, किन दयाले भरिनुहुन्थ्यो, मानिसलाई उहाँले अनन्तको दृष्टिमा हेर्नुहुन्थ्यो, बहुमूल्य मानिसलाई नर्क नजाओस् भन्ने चाहना थियो परमेश्वरको, एउटा पनि मानिस खत्तम नहोस् भन्ने चाहना प्रभु येशू गर्नुहुन्छ, एउटा पनि मानिस नष्ट नहोस् भन्ने चाहना प्रभु येशू गर्नुहुन्छ। त्यसले गर्दाखेरि येशूले चाहिँ दयाले भरिनुहुन्थ्यो, याद गर्नुहोस्। त्यस कारणले मैले तपाईँलाई हामीले बताउन खोजेको कुरालाई या येशू ख्रीष्टले के भन्नुभएको छ, योना 14:2-3 पदमा मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, सबैको लागि ठाउँहरू छ, पृथ्वीमा भएका मान्छे उत्पत्तिदेखि अहिलेसम्म आएका सबै मानिसको लागि बस्ने ठाउँ छ स्वर्गमा, सबको लागि बस्ने ठाउँ छ। त्यस कारणले तिमीहरू गएर बताओ, त्यस कारणले उहाँले हामीलाई महान आज्ञा दिनुभएको छ, जाऊ सबैलाई बताओ स्वर्गमा तिमीहरूको लागि ठाउँ छ। येशू ख्रीष्ट ठाउँ तयार जानुभएको गर्न जानुभएको छ, त्यस कारण कहिले पनि नष्ट नहुने ठाउँ हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ, कहिले पनि नष्ट नहुने सम्बन्ध दिने प्रतिज्ञा गर्नुभएको छ, कहिले पनि नष्ट नहुने खानेकुरा दिने प्रतिज्ञा गर्नुभएको छ, कहिले पनि नष्ट नहुने कुरा दिने प्रतिज्ञा येशू ख्रीष्टले गर्नुभएको छ प्रियहरू। त्यस कारणले मैले आज तपाईँहरूसँग बताउन खोजेको यो महत्त्वपूर्ण कुरालाई विचार गर्नुहोस्। उहाँको प्रेम र उहाँले दयाले भरिनु महत्त्वपूर्ण कुरा चाहिँ मानिसहरू नष्ट भइरहेका छन् प्रियहरू, मानिसहरू आगोको भट्टीतिर गइरहेका छन्, उनी उहाँहरूलाई हामीले परमेश्वरको प्रेमको कुरालाई बताउनु आवश्यक छ।
परमेश्वरले गर्नुभएको क्रुसमा सिद्धाउनु भएको कुरालाई बचाएर केही गर्नु पर्दैन, तपाईँले केही पनि गर्नु पर्दैन, मात्रै प्रभु म पापी हुँ भनेर यो किसिमको, त्यस कारणले उहाँ दयाले भरिनुहुन्थ्यो प्रभुहरू। त्यस कारणले हामी आफ्नै मात्रै कामको लागि दयाले भरिएका छौँ या ती मानिसहरू देखेर ती मानिसहरूलाई हामीले परमेश्वरको प्रेम प्रचार गर्ने कुरातिर हामी केन्द्रित छौँ। याद गर्नुहोस् परमेश्वरको येशूको वास्तालाई हेरौँ। त्यसैले पाउले दोस्रो कोरिन्थी 5:14 यही भन्दैछ। पाउले के भन्छ? येशु ख्रिस्टको प्रेमले मलाई बाध्य गराउँछ। येशु ख्रिस्टले क्रुसमा सिद्ध्याउनु भएको कामले मलाई बाध्य गराउँछ। येशु ख्रिस्टले मेरो पापको लागि बोकेर क्रुसमा मर्नु भएको कारणले मलाई बाध्य गराउँछ। म अब बाध्य छु परमेश्वरको महिमा गर्नको लागि, म अब बाध्य छु परमेश्वरको नाउँ प्रचार गर्नको लागि। पाउले त्यही कुरा भन्छ। उसले भनेन मात्रै, उसले त्यही कुरा गर्यो। थाहा छ, ऊ जेलमा पर्थ्यो। के कारणले जेलमा पर्थ्यो? येशु ख्रिस्टलाई प्रचार गरेको कारणले उसलाई समातेर मानिसहरूले जेलमा हाल्थे। अनि त्यतिखेरको जेलमा चाहिँ के भन्छ, कैदी भाग्छ भनेर यतापट्टि हतकटी लगाएर एउटा सिपाही, यतापट्टि हतकटी लगाएर अर्को सिपाही, अब दुइटै सिपाहीलाई 15-15 दिन हतकटी लगाएर राखिदियो भने त सिपाही पनि झ्यालखानामा परे जस्तै हुन्थ्यो। त्यस कारण उनीहरूले चाहिँ 4-4 घन्टाको ड्युटी गर्नु पर्थ्यो। 4 घन्टापछि एउटा सिपाही जान्थ्यो, फेरि अर्को सिपाही आउँथ्यो, अर्को सिपाहीसँग पाउल चाहिँ सधैँभरि हातकटी लगाएर बसिरहन्थ्यो, अनि सिपाही दुईतिर सिपाही बस्थ्यो। अनि पाउलले यो अवसरको मौकाको फाइदा उठाउन चाह्यो। पाउलले के गर्यो थाहा छ? 4-4 घन्टामा 2-2 जना सिपाहीहरूलाई येशु ख्रिस्टको बारेमा बताउँथ्यो। तपाईँ अनि उनीहरूले येशु ख्रिस्टलाई विश्वास गर्थे, अनि फेरि नयाँ अर्को 2 जना आउँथ्यो, फेरि 4 घन्टापछि फेरि उसलाई पनि त्यही कुरा बताएको। किन थाहा छ? उसले त्यही भन्यो। उसको जीवनको महत्त्वपूर्ण कुरा प्रेरित 9 अध्यायमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, जब ऊ दमस्कसको बाटोमा उसको जीवन परिवर्तन हुनुभन्दा अगाडि एउटा भयङ्कर ख्रिस्टलाई सताउने मानिस अहिले परमेश्वरको महिमाको लागि जाने मानिस भएको छ। किनभने उसले ख्रिस्टको प्रेमलाई बुझ्यो, ख्रिस्टको प्रेमले उसलाई बाध्य गरायो। त्यस कारणले मेरो भनाइ प्रियहरू, आज हामी ख्रिस्टको प्रेमलाई जब हामी हेर्छौँ अनि त्यसपछि ख्रिस्टको प्रेमले चाहिँ मलाई बाध्य गराउँछ। म अलिकति कुरा तपाईँलाई यसमा बताउँछु। 2:19-21 पनि म अलिकति पढ्छु र 2 कोरिन्थी 5:19 याद गर्नुहोस्। अर्थात् परमेश्वरले ख्रिस्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूको अपराधको हिसाब लिनु भएन। याद गर्नुहोस्, तिनीहरूको अपराधको, कसैको पनि अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पन, के अरे मिलापको वचन हिसाब लिनु भएन र हामीलाई मिलापको वचन दिनुभएको छ, मिलाप गराउने वचन सुम्पनु भएको छ। यसकारण अब हामी ख्रिस्टका राजदूतहरू हौ। मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ, हामी ख्रिस्टको सट्टामा बिन्ती गर्छौँ, परमेश्वरसँग मिलाप गर। के भन्दैछ? अब परमेश्वरसँग मिलाप गर। मानिसहरू परमेश्वर, येशु ख्रिस्टले दयाले किन भरिनुहुन्थ्यो? मानिसहरू परमेश्वरसँग मिलाप गरिरहेका थिएनन् प्रियहरू। त्यस कारणले मिलाप गर परमेश्वरसँग, परमेश्वरसँग सम्बन्ध स्थापना गर। त्यस कारणले येशु ख्रिस्ट दयाले भरिनुहुन्थ्यो। मैले आज तपाईँहरूसँग बताउन खोजेको एउटै कुरालाई ध्यान दिनुहोस्। येशु ख्रिस्ट मानिसहरूले नष्ट भइरहेको देख्नुहुन्थ्यो, मानिसहरू नरकको भागीदार भएको देख्नुहुन्थ्यो, मानिसहरू खराब हुन गइरहेको देख्नुहुन्थ्यो, अनि उहाँ दयाले भरिनुभयो र यिनीहरू गोठाला नभएका भेडाहरू जस्तै छन्। आज हामी प्रभु येशूलाई विश्वास गर्छौँ भने हामीले अनन्त जीवन पाएको कुरा सुनिश्चित हुनुहोस्। येशूलाई विश्वास गरेको क्षण नै तपाईँको मुक्ति पाएको कुराको भरोसा गर्नुहोस् र ती मानिसहरूलाई येशूको प्रेम बताउनुहोस्। घर गएर खाने, एक बस्ने, आनन्द गर्ने मलाई ठिक छ भनेर होइन। याद गर्नुहोस्, एकजना मानिसलाई भए पनि, बाटामा हिँडेको एकजना मानिसलाई भए पनि, एकजना मानिसलाई धेरैजनाले नसोच्नुहोस्। सकेसम्म म त तपाईँलाई भन्छु, आफन्तलाई, आफ्ना प्रियलाई, तपाईँ प्रिय ठान्नुहुन्छ भने उहाँहरूलाई येशु ख्रिस्टको प्रेमको बारेमा बताउनुहोस्। येशूले गर्नुभएको प्रेमको कुरालाई प्रचार गर्नुहोस्, येशूले गर्नुभएको सबै कुरालाई प्रचार गर्नुहोस् र प्रभुले तपाईँको जीवनमा अनन्त साथ सधैँभरि स्वर्गमा राख्ने प्रतिज्ञा
मात्रै गर्नु भएन, तपाईँलाई निश्चित रूपमा सधैँभरि प्रेम गर्ने प्रेम पनि प्रस्तुत गर्नुभएको छ। त्यस कारणले परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको आशिषलाई तपाईँले जो महसुस गर्नुहुन्छ त्यो अरू मानिसलाई बाँड्नुहोस्। जसरी येशूले पिताबाट जुन कुरा प्राप्त गर्नुभयो त्यही कुरा आज हामीलाई दिनुभयो। आज हाम्रो हामी स्वर्गको नागरिक बन्न सक्यौँ, परमेश्वरको सन्तान बन्न सक्यौँ, र त्यही किसिमको सेवकाईमा परमेश्वर चाहनुहुन्छ। हामीले पनि त्यही किसिमको कुरा गर्यौँ। हामी कसैको लागि काम गर्दैनौँ, हामी कसैको लागि होइन, हामी प्रभुको लागि काम गर्छौँ, प्रभुको सेवा गर्ने काम गर्छौँ, प्रभुको आराधना गर्ने काम गर्छौँ, प्रभुको नाउँलाई उच्च पार्ने काम गर्छौँ। त्यही कुराको लागि प्रभुले हामीलाई पृथ्वीमा ल्याउनु भयो, जन्माउनु भयो, र अहिले हामी यत्रो भयौँ र हामीले मुक्ति पायौँ, र त्यो ख्रिस्टको प्रेमले हामीलाई विवश बनाउँछ। तपाईँले ख्रिस्टको प्रेमलाई हामीसँग भएको छ, केवल परमेश्वरलाई प्रेम गर्न दिनुहोस् भन्ने किताब छ, तपाईँले त्यसलाई पढेर हेर्नुहोस्। तपाईँ प्रेम नगर्नुहोस्, परमेश्वरको प्रेमलाई जान्नुहोस्, परमेश्वरको प्रेमलाई चाख्नुहोस्, त्यसपछि तपाईँबाट त्यो येशु ख्रिस्ट किन दयाले भरिनु भएछ त्यो कुरा बुझ्न सक्नुहुन्छ। हामीसँग नेपालीमा छ, तपाईँले चाहनुहुन्छ भने हाम्रो किताब बुक स्टोरको भाइहरूले तपाईँलाई उपलब्ध गराउनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र उहाँ दयाले भरिनुभयो र परमेश्वरको प्रेमले हामीलाई विवश बनाउँछ। आमेन। प्रभुले आशिष दिनुभएको छ।